हेलो एभ्रिवान। आज म यहाँहरूलाई म्याग्नेसियम सल्फेट इन प्रेग्नेन्सीको बारेमा केही कुरा भन्न गइरहेको छु। तपाईहरुले यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो म्याग्नेसियम सल्फेट इन्जेक्सन भयो 50% को 5 ग्राम पर 10 ml। अब इन्ट्रोडक्सनमा जानु पर्दाखेरि चाहिँ म्याग्नेसियम सल्फेट भनेको सिभियर प्रेक्ल्याम्सिया र इक्ल्याम्सियामा चाहिँ ड्रग अफ चोइस हो हैन। यदि कुनै पनि कन्भल्जनहरु आएको छ भने त्यसलाई ट्रिट गर्ने अथवा चाहिँ प्रिभेन्सनको लागि युज गरिन्छ। अब म्याग्नेसियम सल्फेटको फ्याक्ट्समा जानु पर्दाखेरि चाहिँ यसलाई इप्सम साल्ट पनि भनिन्छ र 1 ग्राम अफ साल्टमा चाहिँ 98 mg एलिमेन्ट्स अफ म्याग्नेसियम हुन्छ। यो एउटा इनअर्गानिक साल्ट हो र यसको फर्मुला भन्नुपर्दा चाहिँ MgSO4। हामीले युजुअली यही नै वर्ड युज गरिरहेका हुन्छौं। यो चाहिँ WHO को मोडल लिस्ट अफ इसेन्शियल मेडिसिनमा पनि छ। त्यसकारणले गर्दाखेरि नेपाल सरकारले हरेक ग्रासरुट लेभलमा चाहिँ म्याग्नेसियम सल्फेट चाहिँ दिइरहेको हुन्छ। यो चाहिँ हाइली सोलुबल इन वाटर हुन्छ। हाइली सोलुबल इन वाटर भन्ने बित्तिकै चाहिँ अब्जर्प्सनको लागि चाहिँ धेरै ड्रग्स अभाइलेबल हुन्छ भने यसको सोलुबिलिटी इन्हिबिट गर्ने भनेको लिपिड्सले। अब म्याग्नेसियमको फिजियोलोजिकल रोल के छ भन्दाखेरि चाहिँ यसले सोडियम पोटासियम एटीपी सिस्टम छ त्यसको चाहिँ मेडिएटरको रूपमा काम गर्छ, जसले गर्दाखेरि चाहिँ रेस्टिङ पोटेन्शियल मेन्टेन गर्छ र साथसाथै चाहिँ सेलुलर भोल्युमलाई पनि रेगुलेट गरेको छ। र अर्को भनेको अक्सिडेटिभ फोस्फोराइलेसनमा हेल्प गर्छ, ग्लुकोज युटिलाइजेसन, प्रोटिन सिन्थेसिसमा पनि म्याग्नेसियमले हेल्प गर्छ। त्यसैगरी चाहिँ क्याम जेनरेसन भाइ एडिनाइल साइक्लेजको माध्यमबाट चाहिँ क्याम जेनरेसनमा पनि हेल्प गर्छ। क्याम भनेको एउटा चाहिँ सेकेन्ड मेसेन्जर हो जसको चाहिँ धेरै बायोलोजिकल प्रोसेसमा चाहिँ एउटा रोल हुन्छ। यो चाहिँ डेरिभेटिभ अफ एडिनोसिन ट्राइफोस्फेट अथवा चाहिँ हामीले त्यसलाई सर्टकटमा एटीपी पनि भन्छौं। र क्याम्पको फंक्सन भनेको चाहिँ इन्ट्रासेलुलर सिग्नल ट्रान्सडक्सनमा चाहिँ हेल्प गर्ने हो। त्यसैगरी म्याग्नेसियमले चाहिँ प्याराथाइरोइड हर्मोनको एक्सन र रिलिजलाई कन्ट्रोल गरेको हुन्छ, जसले गर्दा चाहिँ बडीमा क्याल्सियमको मेटाबोलिजमलाई रेगुलेट गरेको हुन्छ। र अर्को भनेको सिन्थेसिस अफ डीएनए, आरएनए र प्रोटिन। अब कार्डियोभास्कुलर इफेक्ट। कार्डियोभास्कुलर इफेक्टमा चाहिँ म्याग्नेसियमको एकदमै महत्त्वपूर्ण रोल हुन्छ। यसले चाहिँ मायोकार्डियल र भास्कुलर स्मुथ मसलमा चाहिँ डाइरेक्ट डिप्रेसनको रूपमा काम गर्छ। अब म्याग्नेसियमले चाहिँ हाम्रो हेल्दी हार्टबिटलाई चाहिँ मेन्टेन गरेको हुन्छ हैन। जस्तो अब क्याल्सियम चाहिँ हार्ट मसलमा इन्ट्री गरिसकेपछि चाहिँ मसल फाइबर कन्ट्र्याक्ट गर्छ र अब सधैँभरि कन्ट्र्याक्ट गर्ने कुरा त भएन हैन। अब म्याग्नेसियमले चाहिँ यसको इफेक्टलाई काउन्टर गरेर चाहिँ सेल्सहरुलाई रिल्याक्स गर्छ। र अर्को भनेको चाहिँ यसले सिस्टोलिक ब्लड प्रेसरलाई रिड्युस गर्छ र चेन्जेस कुनै पनि डायस्टोलिक ब्लड प्रेसरमा कुनै चेन्जेस ल्याउँदैन। अब म्याग्नेसियमले हाम्रो ब्लड प्रेसरलाई चाहिँ कन्स्ट्रिक्ट हुनबाट प्रिभेन्ट गर्छ, जसले गर्दा चाहिँ ब्लड फ्लो राम्रो हुने भएर ब्लड प्रेसर चाहिँ मेन्टेन हुन्छ। अर्को भनेको चाहिँ एड्रेनल मेडुलाबाट चाहिँ क्याटेकोलामाइन्सहरुको रिलिजलाई चाहिँ इन्हिबिट गर्छ। यसले चाहिँ खासमा म्याग्नेसियमले एन टाइप अफ क्याल्सियम च्यानललाई चाहिँ ब्लक गरेको हुन्छ हैन नर्भ एन्डिङमा। त्यो कारणले गर्दाखेरि चाहिँ नरिपिनेफ्रिन हुन्छ नि, त्यो चाहिँ रिलिज हुन पाउँदैन, जसले गर्दा चाहिँ बीपी डिक्रिज हुन्छ। र अर्को भनेको चाहिँ यो एन्टी एरिथमिकको रूपमा पनि काम गरेको हुन्छ र हार्ट रेटलाई स्लो गराइदिन्छ। र अर्को भनेको चाहिँ कार्डियक आउटपुट र भास्कुलर टोनलाई चाहिँ रिड्युस गरेर हाइपरटेन्सन गराउँछ। अब नर्भस सिस्टम इफेक्ट्स। यो नर्भस सिस्टम इफेक्ट जानिसकेपछि चाहिँ अहिले हामीलाई प्याथोफिजियोलोजीमा यही कुराहरू रिपिट हुन्छ, जसले गर्दा चाहिँ हामीलाई सजिलो हुन्छ है। मेन भनेको यसको चाहिँ न्यूरोमस्कुलर जंक्सनमा चाहिँ एसिटाइलकोलिनको रिलिजलाई चाहिँ रिड्युस गराइदिन्छ, क्याल्सियम आयोनलाई चाहिँ एन्टागोनाइज गरेर। यो गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ जुन न्यूरोमस्कुलर जंक्सन हुन्छ त्यसमा चाहिँ क्याल्सियम डिपेन्डेन्ट एसिटाइलकोलिनलाई चाहिँ इन्हिबिट गरिसकेपछि एसिटाइलकोलिनको इन प्लेटमा चाहिँ डिपोलराइजिङ एक्सन हुन्छ, जसले गर्दा चाहिँ न्यूरोनल फायरिङ पनि कम हुन्छ र सँगसँगै चाहिँ मसल पनि रिल्याक्स हुन्छ। अर्को यसको नर्भस सिस्टममा इफेक्ट भनेको चाहिँ नर्भ्सको एक्साइटेबिलिटीलाई पनि रिड्युस गराउँछ र क्याल्सियम च्यानललाई ब्लक गरेर एन्टिकन्भल्जेन्टको रूपमा काम गर्छ। म्याग्नेसियम भनेको एउटा नेचुरल नै क्याल्सियम च्यानल ब्लकर हो। यसले चाहिँ क्याल्सियम च्यानललाई ब्लक गरिसकेपछि के हुन्छ भन्दा चाहिँ हार्ट र ब्लड भेसल्समा चाहिँ जुन सेलहरुमा क्याल्सियमको इन्ट्री हुन्छ त्यो चाहिँ स्लो हुन्छ, जसले गर्दाखेरि हार्टलाई पनि उसको अब ब्लड पम्प गर्नलाई चाहिँ सजिलो हुने भयो र ब्लड भेसललाई पनि वाइडेन गराइदिन्छ। सँगसँगै चाहिँ न्यूरोनल फाइरिङ पनि कम हुन्छ।
अब चाहिँ रुट्स, यसलाई चाहिँ हामीले आइभी आइएम र ओरल्ली दिन सकिन्छ। आइभी र आइएम एज एन्टिकन्भल्जेन्ट, ओरल्ली चाहिँ एज ल्याक्जेटिभ दिन सकिन्छ। अब यसको गाइनिअप्समा युजेस भनेको चाहिँ एउटा सिभियर प्रिक्लेम्सिया, अर्को एक्रेम्सिया र अर्को भनेको चाहिँ प्रिटर्म लेबरमा टोकोलाइटिक एजेन्टको रूपमा पनि दिइन्छ। जस्तो अब प्रिटर्म लेबर प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले म्याग्नेसियम सल्फेट दिएर चाहिँ टोकोलाइटिक एजेन्टको रूपमा काम गर्छ भने प्रिटर्म बेबीहरूमा चाहिँ सेरेब्रल पाल्सी प्रिभेन्ट गर्नको लागि चाहिँ युज गरिन्छ, किनभने म्याग्नेसियमको चाहिँ न्युरोप्रोटेक्टिभ एक्सन हुन्छ। अब अदर युजेसमा चाहिँ हाइपोम्याग्नेजिया भइहाल्यो। त्यसै गरी चाहिँ अब सिभियर ए अफ आजमा छ भने, कन्स्टिपेसन छ, ब्यारियम पोइजनिङ छ भने त्यसमा पनि म्याग्नेसियम सल्फेट चाहिँ युज गरिन्छ। र यसको मोड अफ एक्सन, मोड अफ एक्सन चाहिँ अघिकै कुराहरू छ होइन। यसले चाहिँ नर्भ इन्डिङबाट चाहिँ एसिटाइल कोलिनको मात्रालाई चाहिँ घटाइदिन्छ र जुन हाम्रो मोटर इन्प्लेट छ त्यसमा चाहिँ एसिटाइल कोलिनको सेन्सिटिभिटी रिड्युस गरिदिन्छ, जसले गर्दाखेरि चाहिँ अब एसिटाइल कोलिनको चाहिँ डिपोलराइजिङ एक्सन हुन्छ, न्युरोनल फायरिङ कम गराउँछ, मसल रिल्याक्सेन्ट हुन्छ, क्याल्सियम च्यानललाई ब्लक गराइदिन्छ र यसले भ्याजोडाइलेसन गराउने भएको कारणले गर्दा चाहिँ सेरेब्रल, युटेराइन र रिनल ब्लड फ्लोलाई इन्क्रिज गराइदिन्छ। फार्माकोलोजी, एन्टिकन्भल्जेन्ट एक्सनको लागि चाहिँ यसको अनसेट भनेको आइभी दिँदाखेरि चाहिँ इमिडिएट अनसेट हुन्छ भने आइएम दिँदा चाहिँ 1 आवर हुन्छ। प्रोटिन बााउन्ड 30% हुन्छ। प्रोटिन बााउन्ड 30% भनेको चाहिँ 30% चाहिँ ड्रगले काम गर्दैन, किनभने चाहिँ यो प्रोटिनसँग बााउन्ड भएको हुन्छ र बाँकी रह्यो 70% त्यो चाहिँ फ्री टु वर्क हुन्छ। भनेको अब त्यसले काम गर्न पाउने भयो, टक्सिक लेभल पनि कम हुने भयो, यता काम पनि गर्ने भयो। एक्सक्रिसन चाहिँ युरिनबाट हुन्छ। अब म्याग्नेसियम सल्फेट नै किन युज गर्ने त भन्दा यसको एकदमै धेरै एडभान्टेजहरू छ होइन। यो चाहिँ एकदम रिलेटिभली सेफ ड्रग हो र ड्रग अफ चोइस पनि हो। यसलाई चाहिँ आइभीआइएम जुनै तरिकाले पनि दिन सकियो। यदि एप्रोप्रिएट डोजमा दियौँ भने यसले फिटसलाई एफेक्ट गर्दैन र एप्रोप्रिएट डोजमा चाहिँ यसले पेसेन्टलाई सेडेट पनि गर्दैन। अनि यो चाहिँ एकदमै इनएक्सपेन्सिभ पनि हुन्छ र इसेन्सियल ड्रग लिस्टमा पनि हुन्छ। त्यसले गर्दा चाहिँ यो सजिलै अभाइलेबल हुने भयो नि त। अनि किडनीले मेटाबोलाइज गर्ने भएको भएर चाहिँ यसले हेपाटिक प्रब्लमहरू चाहिँ ल्याउँदैन, जुन चाहिँ धेरै जस्तो सिभियर प्रिक्लेम्सियामा चाहिँ एसोसिएटेड भएको हुनसक्छ। अब यसको डिसएडभान्टेज, यसले चाहिँ रेस्पिरेटरी डिप्रेसन पनि गराउन सक्छ अथवा चाहिँ कहिलेकाहीँ रेस्पिरेटरी एरेस्टहरू पनि गराउन सक्छ। अब कसरी दिने त एमजिएसओ? एमजिएसओ चाहिँ ड्रग अफ चोइस हो होइन। यदि सिभियर प्रिक्लेम्सिया छ अथवा चाहिँ इक्लेम्सिया छ भने त्यही भएर चाहिँ हरेक हेल्थ सेन्टरमा अथवा चाहिँ हस्पिटल लेभलमा जहाँसुकै ग्राउन्ड लेभल होस् या अथवा टर्सियर लेभलमा होस् यो चाहिँ सधैँभरि अभाइलेबल हुनुपर्छ। र यदि अब इनकेस छैन, अभाइलेबल छैन भने चाहिँ डाइजेपाम 10 mg अथवा चाहिँ 2 ml को हुन्छ, त्यो चाहिँ 2 मिनटको टाइमभित्रमा चाहिँ दिन सकिन्छ। र कहिलेकाहीँ चाहिँ एमजिएसओ टक्सिसिटी भयो भने पनि डाइजेपाम दिन सकिन्छ। अब हेल्थ सेन्टरमा चाहिँ लोडिङ डोज दिँदा चाहिँ फर्स्टमा त अब हामीले हात धुनु पर्यो, ड्राई ओइल गराउनु पर्यो र एउटा भन्न नछुटाउनु पर्ने कुरा के त भन्दा चाहिँ हामीले मेडिसिन दिँदाखेरि महिलालाई चाहिँ तपाईँलाई तातो फिल हुनसक्छ है भनेर चाहिँ भन्नुपर्छ। अब लोडिङ डोज यसको भनेको चाहिँ 4 ग्राम अफ एमजिएसओ सोलुसनलाई चाहिँ 5 देखि 15 मिनट लगाएर दिनुपर्छ। हाम्रो एउटा एम्पुल एमजिएसओ को एम्पुल भनेको 50% को हुन्छ र 1 ग्रामको हुन्छ, अर्थात् 2 ml को हुन्छ। हामीले यो 50% एमजिएसओ लाई 20% बनाएर दिनुपर्छ। त्यो कारणले गर्दाखेरि फर्स्टमा तपाईँहरूले एउटा 20 ml को सिरिन्ज लिनुपर्छ होइन, स्टाइल सिरिन्ज। त्यसमा चाहिँ 8 ml अथवा चाहिँ 4 ग्राम अफ एमजिएसओ 50% हुन्छ, त्यो चाहिँ ड्र गर्ने। त्यो ड्र गर्दाखेरि 8 ml भयो नि त। अब त्यसमा चाहिँ 12 ml अफ डिस्टिल वाटर अथवा चाहिँ स्टाइल वाटर चाहिँ युज गर्नुपर्छ, जसले गर्दा अब यसको कन्सन्ट्रेसन चाहिँ 20% हुन्छ। र यसलाई चाहिँ 5 to 15 मिनटमा चाहिँ आइभी स्लोली दिनुपर्छ र दिँदाखेरि चाहिँ बिचमा कुनै कम्प्लिकेसनहरू आउन सक्छ कि भनेर चाहिँ त्यो पनि याद गर्नु पर्यो। र यो दिए लगत्तै फेरि हामीले अब आइएम दिनुपर्छ होइन। त्यसको लागि चाहिँ हामीले 10 ग्राम अफ एमजिएसओ 50% नै दिनुपर्छ। त्यो चाहिँ कसरी दिने भन्दाखेरि चाहिँ 5 ग्राम इन इच बटक एज डिप आइएम विथ 1 ml अफ 2% लिग्नोकेन।
यसको लागि तपाईहरुले दुईटा 10 ml को सिरिन्ज लिनु पर्यो। दुईटै 10 ml को सिरिन्जमा चाहिँ 5 ग्राम अफ MgSO4 भनेको 10 ml भयो। त्यो चाहिँ 10 ml MgSO4 मा 2% लिग्नोकेनको 1 ml भनेको टोटल चाहिँ 11 ml भयो नि त। यो 10 ml को सिरिन्जमा हाम्रो अट्छ। त्यो गरेर चाहिँ 11 ml चाहिँ दुईटै सिरिन्जमा बनाएर फर्स्ट सिरिन्ज चाहिँ डीप आइएम इन्जेक्सन एउटा पटकमा दिने, त्यो भनेको 5 ग्राम अफ MgSO4 भयो। त्यसैगरी अर्को पटक्समा चाहिँ सेकेन्ड सिरिन्जको डीप आइएम दिनु पर्यो। अर्को पटक्समा चाहिँ 5 ग्राम नै भयो। र अब यति दिइसके पछाडी चाहिँ निडल र सिरिन्जलाई चाहिँ पंक्चर प्रुफ कन्टेनरमा राख्ने, ग्लोभ्स रिमुभ गर्ने, त्यसलाई प्रपरली डिस्कार्ड गर्ने, ह्यान्ड वाशिङ गर्ने र यदि चाहिँ 15 मिनेट पछाडी फेरि कन्भल्जन आयो हैन भने त्यस पछाडी चाहिँ हामीले 2 ग्राम अफ MgSO4 4 ml चाहिँ आईबी त्यसलाई चाहिँ 5 मिनेट लगाएर दिने। यसमा चाहिँ केही कुरा पनि डिजल्भ गर्नु पर्दैन, आईबी दिने हो। 2 ग्राम अफ MgSO4 भनेको 4 ml 5 मिनेट लगाएर दिनु पर्यो। अब हामीले यो प्राइमरी लेभलमा चाहिँ MgSO4 लोडिङ डोज दिएर रिफर किन गर्ने भन्दाखेरि चाहिँ अब प्रिक्लेम्सिया जहिले पनि इक्लेम्सियामा जान सक्छ। अनि अब हामी त ट्रान्सपोर्टेसन गराउँदाखेरि त सेक हुन्छ नि त पेशेन्ट हैन, जसले गर्दा चाहिँ कन्भल्जन आउन सक्छ किनभने त्यो चाहिँ स्टिमुलसको रूपमा काम गरेको हुन्छ। त्यही भएर चाहिँ हामीले जहिले पनि प्राइमरी लेभलबाट पेशेन्टलाई रिफर गर्नु पर्दाखेरि चाहिँ लोडिङ डोज दिएर मात्रै रिफर गर्नुपर्छ। अब हस्पिटल लेभलमा पनि प्रोसेस सबै एउटै हो। यसमा चाहिँ लोडिङ डोज हामीले अघि भने जस्तै नै गर्नु पर्यो र मेन्टेनेन्स डोजमा चाहिँ 5 ग्राम अफ MgSO4 with 1 ml of 2% lignocaine in the same syringe by deep IM every 4 hours in the alternate बटक भनेको 5 ग्राम अफ MgSO4 भनेको 10 ml भयो। त्यसमा चाहिँ पहिला दिए जसरी नै 1 ml अफ 2% lignocaine युज गरेर अल्टरनेट बटक्समा दिनु पर्यो 4 घण्टाको फरकमा। र यदि चाहिँ साइन अफ टक्सिसिटी छैन भने मात्रै बल्ल नेक्स्ट डोज दिन सकिन्छ। अब मेन्टेनिङ आईबी डोज कहिलेसम्म दिइराख्ने त भन्दाखेरि चाहिँ 24 घण्टाको लागि यो ट्रिटमेन्ट चाहिँ कन्टिन्यू गर्नुपर्छ। त्यो भनेको चाइल्ड बर्थ भएको 24 घण्टा पनि हुन सक्यो अथवा चाहिँ लास्ट कन्भल्जनको 24 घण्टा पनि हुन सक्यो। जुन लास्टमा हुन्छ त्यसलाई नै आधार मानेर 24 घण्टासम्म चाहिँ ट्रिटमेन्ट कन्टिन्यू गर्नु पर्यो। अब टिप्समा मैले राखेको छु 20% MgSO4 सोलुसन सुरुको आईबी इन्जेक्सनको लागि भयो भने 50% MgSO4 सोलुसन चाहिँ आइएम इन्जेक्सनको लागि रिकमेन्ड गरिन्छ। र साइन अफ टक्सिसिटी चाहिँ कसरी मोनिटर गर्ने भन्दाखेरि चाहिँ रेस्पिरेसन रेट चाहिँ 1 मिनेटसम्म फुल काउन्ट गर्नु पर्यो एभ्री आवर, त्यो चाहिँ मोर देन 16 ब्रेथ्स पर मिनट हुनु पर्यो। पटेलर रिफ्लेक्स चेक गर्नु पर्यो एभ्री 4 आवर्स, त्यो प्रेजेन्ट हुनु पर्यो। युरिन आउटपुट मेजर गर्नु पर्यो, त्यो चाहिँ मोर देन 30 ml पर आवर हुनु पर्यो। त्यसैगरी चाहिँ ब्लड प्रेसर मेन्टेन गर्ने र सेरम म्याग्नेसियम लेभल पनि मेन्टेन हेर्नुपर्छ हैन। 1.7 देखि 2.2 mg/dl हुन्छ यसको भ्यालु। अब ल्याब इन्भेस्टिगेसनहरु पनि बीचबीचमा गराइराख्नु पर्यो। र MgSO4 टक्सिसिटी सम्झिनको लागि एउटा सर्टकट छ, बर्ब बीपी डिक्रिज हुन्छ, युरिन आउटपुट डिक्रिज हुन्छ, रेस्पिरेसन रेट डिक्रिज हुन्छ र पटेलर रिफ्लेक्स चाहिँ एब्सेन्ट हुन्छ। यो भयो भने चाहिँ MgSO4 टक्सिसिटी भयो भनेर थाहा पाउन सकिन्छ। अब यदि साइन अफ टक्सिसिटी देखियो भने चाहिँ MgSO4 को रिपिट डोजलाई चाहिँ विथहेल्ड गर्न सकिन्छ अथवा चाहिँ डिले गर्न सकिन्छ। अब यो ड्रग त दिएम तर कहिलेकाहीँ चाहिँ ओभरडोज हुन सक्छ। त्यसको ठाउँमा चाहिँ हामी जहिले पनि एन्टिडोटहरु चाहिँ रेडी गर्नु पर्यो। यदि रेस्पिरेटरी एरेस्ट छ भने चाहिँ भेन्टिलेसनमा चाहिँ एसिस्ट गर्ने, ब्याग एन्ड मास्क, एनेस्थेसिया, इन्ट्युबेसनको लागि रेडी गर्ने। र एन्टिडोट भनेको यसको क्याल्सियम ग्लुकोनेट दियो, यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ। क्याल्सियम ग्लुकोनेट चाहिँ 1 ग्राम दिने हो, त्यो भनेको 10 ml हुन्छ, 10% को सोलुसनमा आउँछ। त्यसलाई चाहिँ आईबी दिने स्लोली ओभर 3 मिनट्स, जसको कारणले गर्दा हामीले त्यो मेडिसिन दिइसके पछाडी चाहिँ MgSO4 को जुन टक्सिसिटी हुन्छ त्यसलाई चाहिँ काउन्टरएक्ट गर्न सकोस् र रेस्पिरेसन बिगिन हुन्छ। र अब हरेक ड्रगको चाहिँ साइड इफेक्ट हुन्छ हैन। यो चाहिँ रिलेटिभली सेफ ड्रग भए पनि यसको चाहिँ फ्यु साइड इफेक्ट्सहरु छ, जस्तै नी जर्क डिमिनिस हुने, रेस्पिरेटरी फेलियर हुन सक्छ, फ्लसिङ, स्वेटिङ, हाइपोटेन्सन, जीआई डिस्टर्बेन्स, हाइपोथर्मिया, सर्कुलेटरी कोल्याप्स, कार्डियक एन्ड सीएनएस डिप्रेसनहरु चाहिँ हुन सक्छ। त्यही भएर चाहिँ साइड इफेक्ट पनि मोनिटर गर्नु पर्यो।
र कस्तो केसमा चाहिँ एमजिएसएफओ नदिने भन्दाखेरि रिनल फङ्सन इम्पेयरमेन्टमा नदिने, किन भन्दाखेरि चाहिँ म्याग्नेसियमले चाहिँ रिनल प्लाज्मा फ्लोलाई चाहिँ डिक्रिज गराउँछ, त्यो कारणले भयो। हार्ट ब्लक मायोकार्डियल ड्यामेज छ भने दिनु भएन। माइस्थेनिया ग्रेभिसमा पनि दिँदैन, किन भन्दा चाहिँ माइस्थेनिया ग्रेभिसमा म्याग्नेसियमले चाहिँ नर्भ मसलको कनेक्सनलाई चाहिँ ब्लक गराइदिन्छ, जसले गर्दा मसल अझै झन् विकनेस हुन्छ र ओर्स हुँदै जान्छ कन्डिसन। र यसको ड्रग इन्ट्र्याक्सन भनेको चाहिँ नेफिडिपिनसँग हुन्छ। यो नेफिडिपिन र एमजिएसएफओ सँगै दिँदाखेरि चाहिँ यसले हाइपोटेन्सन गराउने चान्स चाहिँ एकदमै धेरै हुन्छ र कहिलेकाहीँ चाहिँ टेम्पोररी मसल प्यारालाइसिस पनि गराइदिन्छ। अब नर्सिङ कन्सिडरेसनमा के चाहिँ हेर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले आइभी डोज दिएको विथिन 15 मिनट्समा चाहिँ भाइटल साइनहरू चाहिँ एसेस गर्ने। अनि अब यदि वुमेन चाहिँ लेबरमा हुनुहुन्छ भने चाहिँ अब कन्ट्राक्सन इन्टेन्सिटी अनि म्याग्नेसियम लेभलहरू चाहिँ एसेस गर्नु पर्यो। त्यसै गरी चाहिँ युरिन आउटपुट एसेस गर्ने र यदि लेस देन 30 ml पर आवर छ भने फिजिसियनलाई इन्फर्म गर्नु पर्यो। यसमा चाहिँ हामीले अब युरो ब्यागहरू पनि लगाएको हुन्छौँ, त्यहाँबाट मोनिटर गर्ने अनि पटेलर रिफ्लेक्स एक्जामिन गर्ने र सिजर प्रिकसनहरू चाहिँ युज गर्ने। अब यसको लागि चाहिँ लो स्टिमुलस इन्भाइरोमेन्टहरू अनि साइड रेल्सहरू चाहिँ युज गर्न सकिन्छ। एटेन्सन भनेर राखेको छु, यो चाहिँ एकदमै इम्पोर्टेन्ट पोइन्ट हो हैन। यो एमजिएसएफओ दिँदा चाहिँ एकदमै धेरै पेनफुल हुनसक्छ, त्यही भएर चाहिँ हामीले डिप आइएम दिने भन्छौँ ग्लुटियल रिजनमा। यसको लागि चाहिँ 3 इन्च लङ 20 गेजको निडल चाहिँ युज गर्ने, जसले गर्दा चाहिँ पेन अलिकति भए पनि कम हुन्छ। र हामीले 2% अफ जाइलोकेन 1 ml चाहिँ युज गर्छौँ, त्यो चाहिँ पेन रिड्युस गराउनको लागि युज गरिन्छ भने। र हामीले जहिले पनि इन्जेक्सन दिँदाखेरि चाहिँ एस्पिरेट गरेर मात्रै दिने, किन भन्दा चाहिँ ब्लड भेसलमा नपुगोस् भनेर। र कहिले अब पेनलाई चाहिँ कम गराउनको लागि यो मेजर्स युज गरियो भने अब म्याग्नेसियमलाई चाहिँ अझै टिस्युमा चाहिँ फैलिनको लागि चाहिँ हामीले इन्जेक्सन दिए पछाडि चाहिँ बटक्सलाई मसाज गर्न सकिन्छ। यहाँ एउटा क्वेसन छ, इज म्याग्नेसियम सल्फेट डेन्जरस? हामीले पहिला पनि कुरा गरिसके, म्याग्नेसियम सल्फेटको चाहिँ प्रोटिन बाउन्ड भनेको 30% हुन्छ र प्रोटिन बाउन्ड 30% हुने बित्तिकै 30% ड्रगले चाहिँ काम गर्ने भएन हैन, प्रोटिनसँग बाउन्ड भएको भएर। त्यही भएर बाँकी रह्यो चाहिँ 70%, त्यो 70% चाहिँ फ्री टु वर्क हो, त्यही भएर टक्सिसिटी पनि कम हुने भयो। अनि हामीले जुन ड्रग्सहरू आइबीबाट दिन्छौँ नि, त्यसको चाहिँ फर्स्ट 24 आवर्समा चाहिँ 90% डोज चाहिँ एक्सक्रिटेड भएको हुन्छ र युरिनबाट। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले युरिन आउटपुट चाहिँ मेजर गरिराख्नु पर्ने भयो। यस्तो हेर्दाखेरि चाहिँ त्यति धेरै डेन्जरस चाहिँ देखिँदैन। र प्रेग्नेन्सीमा कुरा गर्दाखेरि चाहिँ यदि हामीले करेक्ट डोजमा प्रपरली नै एडमिनिस्टर गऱ्यौँ भने चाहिँ यसको टक्सिसिटी रियर हुन्छ। र नदिएर भन्दा दिँदाखेरि चाहिँ आमा र बच्चालाई दुवैलाई फाइदा हुने भएको कारणले गर्दाखेरि प्रेग्नेन्सीमा चाहिँ यो ड्रग अफ चोइस हो। र यति हुँदाहुँदै पनि नेपालमा म्याटर्नल डेथको मेजर कजमा इक्लेम्सिया पर्छ। किन पर्छ, यहाँहरूले चाहिँ यसको एन्सर चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला। आजको लागि यति नै हो भिडियो चाहिँ। तपाईहरूले यस्तै भिडियोको लागि यो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। थ्याङ्क यू।